अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः। परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्ते सुश्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्र संवरुणः सन्नो भवत्वरेमः सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि वेदं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। महं ब्रह्म निराकुर्याम् मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषद् धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। रामानुज स्वामीले पूर्वमीमांसाको आधारबाट पनि शब्द र अर्थको जो बोधकत्व शक्ति हो नित्य हो भनेर स्वाभाविक पनि बताउनु हो। जो मीमांसाको सूत्र यहाँ उद्धृत गरिएको थियो औत्पत्तिको शब्दस्य अर्थेन सम्बन्ध शब्दको अर्थका साथको सम्बन्ध हो स्वाभाविक हो नित्य हो। इन्द्रियहरूको जस्तै बताइयो यहाँ सङ्केतमूलक होइन। जसरी देवदत्तादि शब्द जो हुन् अनि पिता आदिद्वारा त्यो व्यक्ति विशेषमा सङ्केत गरिन्छ कि यस शब्दले यसलाई बोध गर्ने भनेर। त्यस्तै प्रकारले यहाँ पनि सङ्केतमूलक हुने शब्द गो गो इत्यादि शब्द व्यवहारमा आएका छन्। तमाम शब्दहरू अनादिकालदेखि व्यवहार गर्दै सबैले आएका छन् अनि ती शब्दहरू पनि सङ्केतमूलक हुन्। कसैले सङ्केत गर्यो होला यस शब्दलाई यस अर्थमा प्रयोग गर्नु भनेर भन्दा यो हुन सक्दैन, किनकि सङ्केत गर्नेवाला व्यक्तिको थाहा छैन कसले गरेको स्मरण छैन। जो सङ्केत गरिएका हुन्छन् अर्थ विशेषमा तिनीहरूको त्यसो छ साक्षात परम्परा त सङ्केत हो गए थे पर साक्षात सुनियो साक्षात ज्ञान भयो अरूद्वारा सुनेर अनि त्यो परम्पराले सङ्केत थाहा हुन्छ अमुकले गरेको सङ्केत यस अर्थ हो भनेर। गवादी शब्दानाम तो जो गो इत्यादि शब्द हुन् तिनीहरूको त अनादि अनुसन्धान अविच्छेदेवी यद्यपि अनादिकालदेखि प्रयोग गर्दै आएका छन्। व्याकरण आदि शास्त्रले पनि बताइन्छ त्यहाँ नयाँ शब्दको रचना गर्ने होइन। शब्दहरू त पहिलेदेखि चल्दै आएका छन् तत्त्वतर्फ प्रयोग गर्दै। यहाँ त केवल उसको व्युत्पत्ति बताउने हो सम्बन्ध ज्ञान गराउने मात्र हो। त यी शब्द त अनादिकालदेखि एउटा पहिले उच्चारण गर्दै आयो फेरि त्यो उच्चारणको उसले अनुसन्धान गरेर त्यसको सुन्दै सुन्दै त्यही शब्दका प्रयोगहरू गर्दै आइएका छन्। त अनादि अनुसन्धान जो शब्दको प्रयोग छ तत्त्वको अर्थमा यसको यस अर्थमा प्रयोग गरिँदैछ गवादी शब्दको तत्त्वको अर्थमा त्यो अनुसन्धान चल्दैछ क्रमशः। पूर्वकाले भने त्यसको प्रत्ययअनुसार स्मरण गर्दै अरूले भन्दै गए गर्दै गर्दै आजसम्म चलिराखेका छ ती शब्दहरूका प्रयोग भइरहेका छन्। त्यस्तै प्रकारले अनुसन्धान जो छ वो विच्छेद छैन त्यो सम्झिने परम्पराको विच्छेद भएको छ चल्दै आएछ। तथापि सङ्केत अज्ञानात् एव सङ्केत कसले सङ्केत गरेको हो यो यस अर्थमा प्रयोग गर्ने भनेर यसरी सङ्केत कसले गरेको भन्दा त्यो सङ्केतको थाहा छैन कसले गरेको। सङ्केतको ज्ञान नभएको हुनाले बोधकत्व शक्ति स्वाभाविकी शब्दको
तत्तद अर्थबोध गराउने शक्ति स्वाभाविक हो भनेर सिद्ध हुन्छ। अतः स्वाभाविक भएको हुनाले नै सङ्केत कोही संवेद गर्नेवाला कोही पुरुषको ज्ञान नभएको हुनाले अग्नियादीनाम औष्ण्यादि शक्तिवत, जस्तै अग्नि आदि पदार्थहरूका उष्णत्व दाहकत्व इत्यादि शक्ति स्वाभाविक हुन्छ, त्यस्तै प्रकारले नै इन्द्रियाणाम औष्ण्यादि शक्तिवत, जस्तै अग्नि इत्यादिको उष्णता आदि जो शक्ति हो त्यो स्वाभाविक हो, तथा इन्द्रियहरूको विषय प्रकाशित गर्नु विषय बोध गराउनु जो शक्ति हो त्यो स्वाभाविक हो। जस्तै चक्षुर इन्द्रियले रूपवान पदार्थको बोध गराउँछन्, तत्त्व पदार्थ विशेषको। त्यस्तै इन्द्रियहरूको बोधकत्व शक्तिवाद, इन्द्रियहरूको तत्त्व अर्थलाई बोध गराउनु जो शक्ति हो बोधकत्व शक्ति त्यो जस्तै स्वाभाविक हो, त्यस्तै प्रकारले शब्दस्यापि शब्दको पनि बोधकत्व शक्ति आश्रणीय, शब्दको बोधकत्व शक्ति पनि स्वाभाविक हो भनेर यो पक्षलाई मान्नु पर्दछ। अब यसमा इन्द्रियलाई लिएर शङ्का गरिँदैछ पूर्व पक्षमा। न्यानु छ इन्द्रियवत् शब्दस्यापि बोधकत्व स्वाभाविकम चेत, यदि इन्द्रियहरूको जस्तै शब्दको पनि बोधकत्व शक्ति स्वाभाविक हो त फेरि जस्तै इन्द्रियले जो छ वो इन्द्रियको विषयको साथ सम्बन्ध हुन्छ, इन्द्रियले हेर्दा तत्त्व विषय वस्तुको ज्ञान हुन्छ, ज्ञान जस्तै स्वाभाविक रूप हुन्छ, त्यस्तै प्रकारले शब्दले पनि अर्थबोध गराइराख्नुपर्ने, फेरि सम्बन्ध ज्ञान किन नगर्नुपर्छ कि यस शब्दको यो अर्थ हो, यस शब्दको यस अर्थमा शक्ति छ भनेर तत्तत् शब्दको तत्तत् अर्थका साथमा सम्बन्ध ज्ञान गराइन्छ, तब त्यो अर्थ बोधक हुन्छ त्यो शब्द। त्यो फेरि सम्बन्ध यो शब्दस्यापि बोधकत्व शक्ति आश्रणीय भएन। इन्द्रियवत् शब्दस्यापि बोधकत्व स्वाभाविक चेत, इन्द्रियहरूको जस्तै शब्दको पनि बोधकत्व स्वाभाविक हो भने सम्बन्ध ग्रहण बोधकत्व, शब्द यस अर्थको बोधक होस् भन्नको लागि बोध गराउनको लागि सम्बन्ध ग्रहण किमित्ते अपेक्षित, सम्बन्ध ज्ञानको किन अपेक्षा पर्छ, यस शब्दको यस अर्थमा शक्ति छ, यसको यसमा सम्बन्ध छ भनेर यस प्रकारले सम्बन्ध ज्ञान किन गराइन्छ, स्वाभाविक रूपले शब्दले स्वयं बोध गराओस्। यसको उत्तरमा रामानुज स्वामीले भन्नुहुन्छ कि लिङ्गवाद इत्युच्यते, लिङ्ग माने हेतु, जस्तै हेतुले साध्यलाई बोध गराउँछ, हेतुको साध्यका साथमा सम्बन्ध बोध गराउनु पर्छ, त्यस्तै प्रकारले यहाँ शब्दको पनि अर्थका साथमा सम्बन्ध ज्ञान अपेक्षित हुन्छ। यो लिङ्गवत भनेर यसको व्याख्या गर्दै हुनुहुन्छ, विस्तार गर्दै हुनुहुन्छ। यथा ज्ञात सम्बन्ध नियम धूमादि, नियमले बन्नीका साथमा सम्बन्ध ज्ञान भएको जो धूमादि हो, त्यो धूमादि नै अग्नियादि विज्ञानजनकम, अग्नियादिको ज्ञानलाई उत्पन्न गराउँछ। अर्थात् धूमको र बन्नीको सम्बन्ध छ, व्याप्य व्यापक भाव सम्बन्ध छ। यत्र यत्र धूमः तत्र तत्र बन्नी भनेर यो व्याप्य व्यापक भाव रूप सम्बन्ध ज्ञान अपेक्षित हुन्छ। त्यस्तै प्रकारले त्यो सम्बन्ध नियम माने व्यापक रूपले नियमतः धूम र बन्नीको व्याप्य व्यापक भाव सम्बन्ध ज्ञान भएपछि अनि त्यो सम्बन्धलाई ज्ञात भएको नियमपूर्वक माने नियम रूपले नियमतः निश्चित रूपले अग्निका साथमा सम्बन्ध ज्ञान भएको धूमादि जो हेतु हो त्यसले अग्नि आदि विज्ञान जनकम, अग्नि आदिको बोध गराउँछ कि हुन्छ जहाँ धूम हुन्छ त्यहाँ अग्नि अवश्य हुन्छ, किनकि यिनीको व्याप्य व्यापक भाव सम्बन्ध ग्रहण भएको छ। जहाँ जहाँ धूम हुन्छ त्यहाँ त्यहाँ बन्नी हुन्छ भनेको हुनाले धूम भयो व्याप्य और यो बन्नी हुन्छ व्यापक। तो व्याप्य व्यापक भाव सम्बन्ध नियमेन जब ज्ञात हुन्छ
त्यो ज्ञात भइसकेको धूम आदिले अग्नि आदिको बोध गराउँछ। यहाँ धूम अविच्छिन्न रूपले धूम चल्दैछ, निस्किराखेको छ, यसकाले यहाँ अग्नि अवश्य छ भनेर त्यहाँ बोध गराउँछ धूम आदिले। तथा त्यस्तै प्रकारले ज्ञात सम्बन्ध नियम शब्दोपि यस शब्दको यस अर्थका साथमा सम्बन्ध छ भन्ने यस्ता प्रकारले यस अर्थको बोध गराउँछ भन्ने यस प्रकारको अर्थ र वो शब्दको सम्बन्ध ज्ञान नियमले भयो भने त्यो शब्दले अर्थबोधलाई गराउँछ। यो शब्दको यो अर्थ हो भनेर। तथा ज्ञात सम्बन्ध नियम शब्दोपि सम्बन्ध अर्थका साथमा जो नियमले सम्बन्ध ज्ञान छ, जसलाई कि यस शब्दको यस अर्थका साथमा सम्बन्ध छ भन्ने जसलाई ज्ञान छ, त्यो नियम भइसकेको जो शब्द हो। सम्बन्ध नियमेन सम्बन्ध ज्ञात भएको शब्द नै अर्थ विशेष बुद्धिजनक तत्तत् विशेष अर्थको बोधक हुन्छ शब्द। घट शब्द घट अर्थको बोधक, गो शब्द गो अर्थको विशेष तत्तत् अर्थको बुद्धिलाई माने ज्ञानलाई उत्पादक हुन्छ। जस्तै अब इन्द्रियहरूको पनि के हुन्छ, इन्द्रियहरूको अर्थ प्रकाश गर्ने शक्ति स्वाभाविक छ। तथापि यदि अँधेरामा त्यो वस्तु छ भनेपछि इन्द्रियले उसलाई तत्तत् अर्थलाई बोध गराउन सक्दैन। कोठामा राखिएको छ घटहरू अरू सब पदार्थ राखेका छन्, इन्द्रिय छ प्रकाश गर्नेवाला, आँखाद्वारा देखिन्छ, इन्द्रिय प्रकाश गर्छ। तथापि अन्धकार छ भने त्यसमा त्यो प्रकाश गर्न सक्दैन, उसलाई प्रकाशको सम्बन्धको पनि अपेक्षा हुन्छ। त्यस्तै प्रकार सम्बन्ध ज्ञानको अपेक्षा हुन्छ। तब त्यो इन्द्रियको प्रकाशकत्व शक्ति स्वाभाविक भए तापनि प्रकाशित गर्न सकेन, अर्थको प्रकाशको आवश्यकता भयो, प्रकाश सम्बन्धको आवश्यक हुन्छ। त्यस्तै प्रकारले शब्द र अर्थको शब्दको अर्थबोधकत्व स्वाभाविक शक्ति भए पनि त्यहाँ सम्बन्ध ज्ञान अपेक्षित हुन्छ। इन्द्रियलाई आलोक अपेक्षा परे जस्तै आलोकको माने प्रकाशको आवश्यकता भए जस्तै रहन्छ। अब फेरि शङ्का गर्दैछ, एवं तर्हि शब्दोपि अर्थ विशेष लिङ्गम, शब्द पनि अर्थ विशेषको लिङ्ग माने हेतु हो भनेर तपाईँले बताउनु हो। बताएको हुनाले यो त अनुमान जस्तै भयो, लिङ्गवत भनेर पहिले बताउनु हो। जस्तै हेतु अर्थबोध गराउँछ त्यस्तै प्रकारले भनियो यहाँ सम्बन्ध ज्ञान गराउँछ भनेर। त यदि शब्द पनि अर्थ विशेषका प्रति लिङ्ग माने हेतु बन्दछ, तब त अनुमानमा यसको अन्तर्भाव गर्नु। अनुमान प्रमाणमा फेरि अलग शब्द प्रमाण किन मानिन्छ? अनुमानमै अन्तर्भाव गरौँ। प्रमाणहरू तत्कात दार्शनिकहरूले अनेक मानेछन्। कसैले एक प्रमाण मान्छन्, कसैले 2 मान्छन्, कसैले 3 मान्छन्, कसैले 4 मान्छन्, कसैले 5 मान्छन्, कसैले 6 मान्छन् भनेर बताइएको छ। कसैले प्रत्यक्ष मात्र प्रमाण मान्छन्, द्वितीयले प्रत्यक्ष र अनुमानलाई मान्छन्, कसैले प्रत्यक्ष अनुमान शब्दलाई मान्छन्, कसैले अनुमान पनि मान्दछन्, अब उपमान पनि। यसरी गर्दा कसैले 4 माने, कसैले अर्थापत्तिलाई पनि मान्दछन्, अर्को हुन्छ फेरि अनुपलब्धि। यस प्रकारले प्रत्यक्ष अनुमान उपमान शब्द अर्थापत्ति के भन्छन् अनुपलब्धि, यस प्रकारले 6 प्रमाण मानेछन्। सिद्धान्तमा यी सबैको 3मा अन्तर्भाव गरिएको छ। 3 भित्र आउँछन् प्रत्यक्ष अनुमान शब्द। ती जो अरू बताइए तिनको या त प्रत्यक्षमा अन्तर्भाव या अनुमानमा अन्तर्भाव गरेर सिद्धान्तमा विशिष्टाद्वैत सिद्धान्तमा 3 नै प्रमाण मानिएका छन्। र अब त्यसमा पनि शब्द प्रमाणलाई यदि शब्द पनि यो अर्थ विशेषका प्रति लिङ्ग माने हेतु हुन्छ, बोध गराउने हेतु हुन्छ भनेर भनेपछि अनुमानमा नै अन्तर्भाव गरौँ। त अनुमानको जस्तो प्रक्रिया भयो। अनुमान उसलाई अन्तर्भाव गर्ने स्वतन्त्र किन मान्ने फेरि शब्द प्रमाणलाई? त रामानुज स्वामी चाहिँ नैवम त्यसको निराश गर्दै समाधान गर्दै
रामानुज स्वामीले भन्नुहुन्छ नैवम, यो हुन सक्दैन। शब्द प्रमाणको अनुमानमा अन्तर्भाव गर्न सकिँदैन। शब्दार्थ यो सम्बन्ध बोध्यबोधक भाव एव। शब्द र अर्थको सम्बन्ध के छ? बोध्यबोधक भाव नै छ, अरू छैन। बोध्यबोधक भाव छ सम्बन्ध। धूमादिहरूको केवल यो व्यापक भाव मात्रै छैन, अभितमा जन्यजनक भाव, कार्यकारण भाव, अरू शब्दको पनि आवश्यकता हुन्छ। किन धूम बन्ने जान्ने हुन्छ। धूम अग्निबाट उत्पन्न हुन्छ और अग्नि जो हो उसको उत्पादक हुन्छ। यस कारणले धूम र अग्निको कार्यकारण भाव या जन्यजनक भाव सम्बन्धान्तर अन्य सम्बन्धको पनि अपेक्षा हुन्छ, शब्दको छैन। शब्द र अर्थको सम्बन्ध केवल बोध्यबोधक भाव मात्रै छ, एउटै सम्बन्ध छ। उहाँ धूमादिहरूको त सम्बन्धान्तरम अरू सम्बन्धको पनि अपेक्षा छ, जन्यजनक भाव सम्बन्ध, कार्यकारण भाव सम्बन्ध। किनकि धूम कार्य हो, बन्ने कारण हो। हेर्नेमा कार्यकारण भाव भनौँ या जन्यजनक भाव सम्बन्ध, यो अरू सम्बन्धको पनि अपेक्षा हुन्छ। तस्य सम्बन्धस्य ज्ञानद्वारेन, उस जो अन्य सम्बन्ध हो त्यसको ज्ञानद्वारा बुद्धि जनकत्व इति विशेष। सम्बन्ध जो छ ज्ञानद्वारा विशेष, ज्ञानद्वारेन बुद्धिजनकत्वम। सम्बन्धस्य ज्ञानद्वारेन बुद्धिजनकत्वम, ज्ञानद्वारा तत्त अग्निको, अग्नि बुद्धिको जनक हुन्छ उसमा, त्यो धूमस्थलमा। एवं गृहीत सम्बन्धस्य, सम्बन्ध जसको ग्रहण गरेको छ अर्थ विशेषका प्रति, यस्ता प्रकारको जो शब्द हो त्यो त्यसको नै बोधकत्व दर्शनात्, जसको सम्बन्ध ग्रहण भइसकेको छ यस्ता प्रकारको शब्द नै तत्तत अर्थ विशेषको बोधक हुन्छ भनेर यो देखिएको हुनाले अनुसन्धान अविच्छेदेपि। अब यो तत्त शब्द तत्त अर्थमा प्रयोग गर्ने यो जो समझ हो, अनुसन्धान हो, पहिलेदेखि नै जान्दै आएका छन् सबैले। परम्पराले यो शब्द यस अर्थमा प्रयोग गरिँदैछ भनेर प्रयोग गर्दै आइएको छ। गो शब्दको शासनादिमान अर्थ हो भन्ने इत्यादि यो अर्थको बोधक हो भन्ने यस प्रकारले बराबर अनुसन्धान हुँदै आएको छ परम्पराले। यस अनुसन्धानमा नै हामी सम्झिँदै आएका छौँ यो शब्दले यस अर्थलाई बोध हुन्छ भन्दै। अनि त्यस प्रकारको जो अनुसन्धान हो त्यो बराबर चल्दै आएको छ, पहिलेदेखि नै यसको व्यवहार गर्दै आएका छन्। आएको हुनाले सम्बन्ध विच्छेद छैन। परन्तु यिनी गवादी अर्थमा, गोवा इत्यादि अर्थमा गो इत्यादि शब्दको सङ्केत कसैले गरेको भन्ने सङ्केतकर्ताको थाहा छैन, कसले गरेको भन्ने। प्रयोग गर्दै आएका छन् सबैले, आएका छौँ। सङ्केत ज्ञानात्, यो अर्थमा यस शब्दको सङ्केत गरेको। जस्तै कसैको नाम राख्दा एक अर्थ विशेषमा देवदत्त आदि नाम राखेर कुनै व्यक्तिमा सङ्केत गरिएको छ यसले यसलाई बोध गर्नु भनेर। त्यस्तो प्रकारको गवादी, गो आदि अर्थमा गो इत्यादि शब्दको जो छ सङ्केत यसले गरेको भने त्यो सङ्केतको ज्ञान नभएको हुनाले बोधकत्व शक्तिरेव निश्चयते। त्यो बोध गराउनेवाला जो गो शब्दले अर्थबोध हुन्छ गवादीको, गोको त्यो के छ बोधकत्व शक्ति हो। त्यो बोध गराउनेवाला शब्दको अर्थबोधकत्व शक्ति नै हो, सङ्केत गरेको होइन। परन्तु यो बोधकत्व शक्ति स्वाभाविक हो। शब्द बोध्य हुँदै आए, अर्थ बोध्य हुँदै आए, शब्द बोधक हुँदै आयो। त्यो बोधकत्व शक्ति नै यस अर्थको बोधक हो भनेर ज्ञात हुन्छ। एवं यस प्रकारले यो बताइयो कि शब्द र अर्थको सम्बन्ध नित्य छ और शब्द र अर्थमा बोध्य बोधक भाव यही सम्बन्ध छ भनेर बताइयो। अतः यसको अनुमानको जस्तो अरू सम्बन्ध अपेक्षा राखिँदैन, केवल बोध्य बोधकत्व भाव सम्बन्ध नै आवश्यक पर्दछ। एवं
अब शब्दहरूमा पौरुषे र अपुरुषे, कुनै शब्द पौरुषे हुन्छन्, कुनै अपुरुषे हुन्छन्, यस कारणले प्रयोग गरिएका छन्। पुरुषले स्वतन्त्रतापूर्वक जो प्रयोग गरिएको हुन्छ त्यसलाई पौरुषे भन्छन्। जो अनादिकालदेखि एकै रूपले जो उच्चारण गर्दै प्रयोग गर्दै आइएका छन् उनलाई अपौरुषे भन्छन्। पुरुषले बनाएको होइन जसलाई, उनको रचना विशेषलाई। एवं बोधकानाम पदसंघातानाम, अब यस्तो प्रकारले पूर्वोक्त प्रकारले जो बोधक रूपले प्रसिद्ध भएका पद समुदाय हुन्, ती समुदायहरूको संसर्ग विशेष बोधकत्वेन, संसर्ग विशेष बोधकत्वेन, यी बोधक शब्दहरूको बोधक कसरी भएछन् त संसर्ग विशेष बोधकत्वेन, संसर्ग विशेषको बोध गराएर, सम्बन्ध विशेषको बोध गराएर, अनि सम्बन्ध विशेष बोधकत्वेन बोधकानाम पदसंघातानाम, बोध गराउनेवाला जो पद हुन् तिनी पदहरूको जो संघात समुदाय, तिनीहरूको संसर्ग विशेष बोधकत्वेन। पद संघातले के गर्छन्? पद संघातले परस्परको सम्बन्ध बोध गराउँछन् अर्थहरूको। यस पदको यस अर्थका साथमा यो सम्बन्ध छ भनेर, संसर्ग माने सम्बन्ध, संसर्ग विशेष बोधकत्वेन वाक्य शब्दाभिधेयानाम। पहिले त पद हुन्छ, एक पदको यस अर्थमा, गो शब्दको शासनादिमान अर्थमा, घट शब्दको कम्बुकुर्वादिमान अर्थमा बोध हुन्छ भनेर पद भए। वर्णको समुदाय पद हुन्छ, पदको जो समुदाय हुन्छ, संघा हुन्छ, त्यसलाई भन्छ वाक्य। तो पद संघातानाम, बोधक जो पद हुन् ती पदहरूको जो समुदाय, ती समुदायहरूको संसर्ग विशेष बोध गराएर वाक्य शब्दाभिधेयानाम, संसर्ग विशेषको बोध गराएर वाक्य शब्द भनेका छन्, वाक्य भन्छन्। संसर्ग विशेष बोध गराएर द्वारा वाक्य भन्दछन्। पदको समुदाय पदार्थको बोध गरायो, और पदले तत्त पदले पदार्थको बोध गराउँछन्, और पदको जो समुदाय हुन्छ त्यसले संसर्ग, परस्पर ती अर्थहरूको परस्पर के सम्बन्ध छ त्यस सम्बन्ध बोध गराएर त्यसलाई गराउनेवाला वाक्य भन्छन्। संसर्ग बोध गराउनेवालालाई वाक्य शब्दाभिधेयानाम, वाक्य शब्दले कसलाई भन्छन्? बोधक पदहरूको संघात। ती संघातहरू जो छ भने समुदाय हो, पदहरूको समुदाय, त्यो संसर्ग विशेषको बोध गराएर वाक्य शब्द भनेर, वाक्य भनेर उसलाई भनिन्छ, वाक्य भनेर शब्दको प्रयोग गरिन्छ। पदको समुदाय जब भयो भने परस्पर अर्थको संसर्ग बोध गराएर उसको नाम हुन्छ वाक्य। तो वाक्य शब्दाभिधेयानाम पद संघातानाम, वाक्य शब्द वाक्य नाम प्राप्त गरेका पद समुदायहरूको उच्चारण क्रम, उच्चारण गर्ने जो क्रम हो, यत्र पुरुष बुद्धिपूर्वक ते पौरुषेया शब्द, यो जो उच्चारण क्रम हो शब्दहरूको, वाक्यहरूको, त्यो जहाँ पुरुष बुद्धिपूर्वक, पुरुषको बुद्धि अनुसारले जो प्रयोग गरिन्छ ती शब्दलाई पौरुषे भन्छन्। शब्दहरूको क्रम पुरुषले आफ्नो बुद्धि अनुसार उच्चारण गर्दछ, तीन शब्दलाई पौरुषे शब्द भन्छन्। अर्थात् पौरुषे र अपौरुषे, पुरुषकृत और अपौरुषकृत, पुरुषद्वारा आकृत अपौरुषे। त पौरुषे भन्नुलाई पुरुषले आफ्नो बुद्धिपूर्वक स्वतन्त्रतापूर्वक शब्दहरूको प्रयोग गर्दछन्। जस्तै रचना गरेका काव्यहरू भए, वाक्यहरू भए, तिनीहरू के छन्? पुरुषले आफ्नो बुद्धिपूर्वक ती शब्दहरूको प्रयोग गरेको हुन्छ, पूर्वापर भाव उनको इच्छाअनुसार हुन्छ, त्यसलाई पौरुषेय शब्द भनेर भनिन्छ। यत्र तु उच्चारण क्रम पूर्वपुष्प उच्चारण क्रम जनित संस्कार पूर्वक सर्वदा अपौरुषेय अस्ते। जहाँ उच्चारणको क्रम जो छ वो पुरुषको अधीन छैन, परन्तु पूर्व जस्तो उच्चारण गर्दै आयो पूर्वकाले, जैसे वेद मन्त्रहरू जस्तो पढाइ हुन्छ, पढ गर्दछन्। तो पूर्व उच्चारण क्रम जनित, पूर्व जो शब्दहरूको उच्चारण गर्ने क्रम थियो त्यसबाट हुन्छ संस्कार उत्पन्न हुन्छ। त्यस संस्कारबाट फेरि संस्कार पूर्वक सर्वदा
जो उच्चारण गर्दै आइन्छ उसै क्रमले तिनी शब्दलाई भन्छन् अपौरुषेयास्ते ते वेदा इत्युच्यन्ते। जो जसको उच्चारण क्रममा परिवर्तन हुँदैन उसै क्रमले उच्चारण गरिन्छ। पूर्व उच्चारणको क्रम जो छ त्यो उच्चारण गरेको क्रमको फेरि त्यस्तै प्रकारले संस्कार बन्यो। अध्ययन गरियो त्यो क्रम गुरुले उच्चारणको बाद उच्चारण गरियो, गरेर अनि त्यसलाई ग्रहण गरियो, गरेको त्यो संस्कार हुन्छ। जो उच्चारण हुन्छ शब्दको उस बेला फेरि त्यसको संस्कार बन्दछ। संस्कार बनेपछि फेरि त्यसै क्रमले पछाडि उच्चारण गर्दै जान्छ। त्यो पूर्व उच्चारण क्रममा जहाँ परिवर्तन हुँदैन ती शब्दहरूलाई अपौरुषेय भन्छन्। अपौरुषेया वेदा इत्युच्यन्ते। जो अपौरुषेय हुन् तिनी अपौरुषेयलाई वेद भन्दछन्। अपौरुषेय जो शब्द पद समुदाय हुन् त्यसलाई वेद भनेर भन्दछन्। वेदा इत्युच्यन्ते। तब फिर यो पौरुषेय और अपौरुषेयको भेद के हो? पौरुषेय शब्दलाई अनित्य भनिन्छ, अपौरुषेय शब्दलाई नित्य भनिन्छ। यो कसरी भेद भयो भन्दा यो बताउनुहुन्छ। एतदेव वेदानाम अपौरुषेयत्वम नित्यत्वम छ। वेदहरूको यही नै अपौरुषेयत्व र नित्यत्व भनेर बताइन्छ। कहाँ भाग्यो? एतदेव वेदानाम अपौरुषेयत्वम नित्यत्वम छ। वेदहरूलाई अपौरुषेय र नित्य भनेर भन्छन्। त वेदहरूको अपौरुषेयत्व और नित्यत्व यही नै हो कि यत पूर्व उच्चारण क्रमजनित संस्कारेण तमेव क्रम विशेषम स्मृत्वा तेनैव क्रमेण उच्चार्यमाणत्वम। वेदहरूको अपौरुषेयत्व हुनलाई यही नै हो कारण। के हो भन्दा पूर्वमा गरेको जो उच्चारण हो, पूर्वकाले उच्चारण गर्दै आए त्यो पूर्वकाले उच्चारण गर्दै आएको उत्तर अब त्यही क्रम चल्छ। पूर्व उच्चारण क्रमजनित उच्चारणको जो क्रम हो त्यस क्रमबाट उत्पन्न भएको जो संस्कार, त्यस संस्कारद्वारा फेरि त्यही नै क्रम जो पूर्व उच्चारण गरेको थियो त्यसै क्रमलाई नै तमेव क्रम विशेषम स्मृत्वा त्यो क्रम विशेषको संस्कार बनेछ पहिले उच्चारण गरेको हो त्यसैको स्मरण गरेर जब संस्कार बन्छ तब पछि स्मरण हुन्छ। संस्कारमा जन्म ज्ञान स्मृति। पहिले जो शब्द उच्चारण गरियो पूर्व उच्चारण गर्दै आयो त्यसबाट संस्कार बन्यो, त्यही क्रमको संस्कार बन्यो। त्यो क्रमजनित संस्कारद्वारा तमेव क्रम विशेषम जो पूर्व उच्चारण गरेको विशेष क्रम हो त्यसलाई स्मरण गरेर तेनैव क्रमेण उच्चार्यमाणत्वम त्यसै क्रमले नै उच्चारित हुनु यही नै वेदको अपौरुषेयत्व और नित्यत्व हो। यो क्रम बदलिँदैन शब्दको। लौकिक शब्दहरूमा पुरुषको अधीन हुन्छ। त्यो क्रम अगाडि पछाडि पनि गरेर उच्चारण गर्न सकिन्छ। पुरुषको बुद्धिको अनुसार जो चल्दछ त्यसलाई पौरुषेय भने। आनुपूर्वी उनको उही नै रहन्छ। पहिले जस्तै सन्नो मित्र सम्वर्ण भनेर उच्चारण गरियो त्यही क्रम हुन्छ, बदलिँदैन। त्यही क्रमको नै उच्चारण गरेको क्रमको नै संस्कार बन्छ। त्यसै अनुसारले फेरि स्मरण गरेर पछि पनि त्यसै क्रमले उच्चारण गरिन्छ। जो हाम्रो वेद पढ्ने परम्परा छ उसै क्रम, त्यो क्रमको कति परिवर्तन हुँदैन। त्यो क्रमलाई बचाउनलाई नै वेदमा अनेक प्रकारले पाठ गरिन्छ। तिनै मन्त्रको यो क्रम नबदलियोस् भनेर कहलो पाठ जटा पाठ भन्छन्। त्यसलाई यसरी उच्चारण गरी वेदको क्रम परिवर्तन हुन नपाओस् अनि यसै क्रमले रहोस् भन्नको लागि विविध पाठक्रम पनि छ। क्रम विशेष स्मृत्वा तेनैव क्रमेण उच्चार्यमाणत्वम। अब तेच आनुपूर्वी विशेषण संस्थिता। आनुपूर्वी भन्छ त्यसलाई, त्यो क्रम विशेषलाई। एक शब्दको क्रमशः ती अक्षरहरूको विन्यास हुनु, क्रमशः हुनु नै त्यही हो आनुपूर्वी। सहस से रेखा पुरुष सहस्राक्ष सहस्रपात यो जो क्रमले उच्चारण गरिन्छ अक्षरहरूको विन्यास हो त्यसलाई भन्छ आनुपूर्वी। तेज आनुपूर्वी विशेषण संस्थिता।
आनुपूर्वी विशेषले शब्द क्रम विषयले विद्यमान रहेका जो अक्षर राशि हुन्, अक्षरको समुदाय हो अक्षरहरूको, तिनै वेद हुन्, जसमा आनुपूर्वी परिवर्तन हुँदैन। पूर्वबाट उच्चारण गरेको जो क्रम हो त्यसै क्रमले नै, त्यस क्रमको नै संस्कार हुन्छ। संस्कारमा स्मरण गरेर त्यही क्रमअनुसार उच्चारित गरिन्छन्। तो ते छ अनुपूर्वी विशेषण संस्थिता, जो अनुपूर्वी विशेष हो, शब्दको क्रम विशेष हो, त्यसले युक्त भएका जो अक्षरहरूका समुदाय हुन्, ती अक्षरका समुदायहरू नै वेद हुन्। वेद भनेको के हो? पूर्व उच्चारणको जो क्रम हो त्यसै क्रमको संस्कारपूर्वक फेरि पुनः स्मरण गरेर त्यसै क्रमले उच्चारण गरिन्छ। त्यसो अनुपूर्वीले युक्त भएका जो अक्षर समुदाय हुन्, त्यो अक्षर राशि हुन्, तिनै हुन् वेदा। ती वेदहरू 4 भागमा विभक्त भएका छन्। ऋक, यजु, साम, अथर्व वेद भिन्न। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यस वेदले विभक्त भएका ती फेरि अनन्त शाखावाला छन्। ती एक वेदका अनन्त फेरि शाखा हुन्छन्। यसकाले अनन्त शाखा रूपले विद्यमान छ ती अक्षर राशि नै। अक्षर राशि रूप जो वेद हुन् ती पहिले 4 वेदले विभक्त छन्। त्यसबाट ती तत्त वेदका पनि अनन्त शाखाहरू ऋषिमुनिहरूले विभक्त गरेका अनन्त शाखा, त्यो अनन्त शाखावाला भएर वर्तन्ते रहन्छन्, शाखायुक्त भएर। त्यही छ विध्यर्थवाद, विधि, अर्थवाद, मन्त्ररूपा वेदा। अब फेरि यसको अर्को विभाग छ। पहिले त ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेर विभाग गरियो त्यो अक्षर राशि रूप वेदको। त्यस पछाडि शाखा वेदले अनन्त शाखा भए। फेरि उनको 3 प्रकारले तिनै अक्षर राशि रूप और फिर ऋग्वेद, यजुर्वेद, सामवेद नामले प्रसिद्ध तिनको फेरि 3 भागले विभक्त गरिन्छ। ती वेदका 3 भाग फेरि उसमा बन्दछन्। त्यसलाई विधि, अर्थवाद, मन्त्र, विधि भाग, अर्थवाद भाग और मन्त्र भाग। तो मंत्र रूपले विधि, अर्थवाद, मन्त्र रूप जो वेद हुन् प्रत्येक वेदमै छन्। ऋग्वेदमा पनि 3 प्रकारले हुन्छ, विधि, अर्थवाद, मन्त्र रूप। त्यस्तै प्रकार सबैमा त्यही छ विधि, अर्थवाद, मन्त्र रूपा वेदा। ती वेदहरूले के छन् भन्दा परब्रह्मभूत नारायण स्वरूपम। विधि, अर्थवाद, मन्त्र रूपले विभक्त भएका ती वेदहरू परब्रह्म रूप नारायणको स्वरूपलाई तथा उस परमात्माको आराधन उपासनाको प्रकारलाई बताउँछन्। तथा आराधितात फल विशेष हुन्छ। आराधन गरिएका परमात्माबाट विशेष प्रकारको फल, जुन कामना जो गरेछ त्यसै प्रकारको धर्म, अर्थ, काम, मोक्ष भन्छन्। यस्ता प्रकारका विशेष प्रकारका फलहरू पनि प्राप्त हुन्छन् भनेर बोधयन्ती। वेदा बोधयन्ती, वेदाको यिनी कर्ता हुन्। त्यो वेदले के गर्छन् भन्दा उनीहरूले परब्रह्म स्वरूप नारायणको स्वरूपलाई बताउँछन्, उहाँको आराधनको तरिका, रीतिलाई, प्रकारलाई बताउँछन् तथा आराधित परमात्माबाट विशेष फल प्राप्ति, यसलाई बोधयन्ती, बोध गराउँदछन्। ती वेदहरू नित्य हुन्, अपौरुषेय नित्य हुन्। परमात्माले पनि रचना गरेको होइन। कल्पको आदिमा ती वेदहरूको आनुपूर्वीलाई स्मरण गरेर नै ब्रह्माजीलाई भगवानले उपदेश गर्नुहुन्छ। नूतन निर्माण गर्ने होइन, नूतन क्रमले होइन, पूर्व क्रम नै हुन्छ। परम पुरुषवत् तत्स्वरूप तदाराधन तत्फल ज्ञापक वेदाख्यम शब्दजातम नित्यमेव। इस प्रकारले त्यो वेदले परम पुरुषलाई जस्तै नित्य बताउँछन्। त परम पुरुष जस्तै नित्य, त्यस्तै प्रकारले परम पुरुष तत्स्वरूप परमात्माको स्वरूप, उहाँको आराधन जस्तै परमात्मालाई प्रतिपादन गर्छ, परमात्मा सत्य नित्य सिद्ध हुन्छ। त्यस्तै प्रकारले उहाँको स्वरूप, तदाराधन, तत्फल, आराधनबाट प्राप्त हुने फल, यसलाई ज्ञापकम वेदाख्यम शब्दजातम, यस अर्थलाई बोध गराउनेवाला परम पुरुष जस्तै परम पुरुषको स्वरूपलाई
दिव्यात्म स्वरूपलाई, उहाँको आराधनालाई, त्यसबाट आराधनाबाट प्राप्त भएको फल, प्राप्त हुनेवाला फल, त्यसलाई ज्ञापकम, बोध गराउनेवाला, यो परमात्माको स्वरूप हो, यो आराधन विधि हो, यो आराधनबाट प्रसन्न भएका परमात्माबाट यस्ता यस्तो फल पाइन्छ भनेर फललाई ज्ञापकम, बोध गराउनेवाला जो वेद नामको शब्द समूह हो, त्यो नित्यमेव, यो नित्य छ, कहिले पनि यसको आनुपूर्विक बदलिँदैन। अब त्यो वेद अनन्त छ, अति गम्भीर छ, त्यसको अर्थ अत्यन्त दुरूह हुन्छ, जान्न कठिन हुन्छ। यस कारणले त्यसको वेदको अर्थलाई विस्तार गर्ने उपव्याख्या आवश्यक हुन्छ, अरू व्याख्या आवश्यक पर्दछ। वेदानाम अनन्तत्वात्, यस्ता प्रकारले अनन्त भयो, अनन्त शाखा भए त पहिले त अक्षर राशि रूप त्यसलाई चारमा विभक्त गरियो, चार वेद नामले। चार वेद नाम विभाग गर्दा पहिले एउटै यजुर्वेद थियो भन्छन्, एउटा यजुर्वेद थियो, त्यसमा व्यासजीले विभाग गर्नुभयो अरे। त उसले जैमिनीले ऋग्वेद, यजुर्वेद इत्यादिको नामको कारण बताउनुहुन्छ। ऋग उसलाई भन्छन् रे के अर्थको अनुसार पाद व्यवस्था, यत्र अर्थ विशेषण पाद व्यवस्था, अर्थको अनुसार पाद, एक पाद माने 3 पाद, 4 पाद, 7 पाद पद भन्छन्। त्यसलाई त ऋग भनियो, पादहरूको व्यवस्था भएको। गीतिसु सामाख्या, जो गान गर्ने योग्य मन्त्र हुन् त्यसलाई एकत्र गरेर साम नाम राख्नुभयो उसले, व्यासजीले। तेसाम ऋग एसाम पाद, अर्थ विषय र पाद व्यवस्था, यो लक्षण गर्नुभएछ जैमिनीले पूर्व मीमांसामा। तेसाम ऋग एसाम अर्थ वसेन पाद व्यवस्था, जुन मन्त्रहरूको अर्थ विशेषलाई देखेर पादको व्यवस्था हुन्छ, यति पाद उत्पाद भनेर, त्यसलाई त ऋग्वेद भनियो। त्यस्ता मन्त्रहरू छाँटेर ऋग नाम राख्नुभयो, ऋग्वेद। तथा गीतिसु सामाख्या, जो मन्त्र गान गर्न योग्य छन् ती एकत्र भएको वेदको नाम रह्यो सामवेद। शेषे यजु शब्द, अनि त्यहाँबाट बचेको यजुर्वेद रह्यो बचेको। अनि फेरि साक्षात् अथर्व ऋषिद्वारा दृष्ट भएको छ, त्यो अथर्वलाई उपदेश गर्नुभएको छ, त्यो अथर्ववेद। त्यसो 4 विभाग गरिएको थियो। त्यो चारै वेदमा फेरि विभाग गरियो, मन्त्र, अर्थवाद और विधि अर्थवाद मन्त्र, यसरी विभाग गरियो। तो अनंत शाखा ती वेदहरूका बताइए। इस प्रकारले वेदानाम अनन्तत्वात्, वेद अनन्त भयो, अनन्तवै वेदा भनेर बताइएको छ। अनन्त कसरी भयो भन्दा अनेक शाखाले युक्त भएर ती वेद, शाखा वेदले। तथा दुर्वगाहत छ, उसमा अवगाहन गर्न नै कठिन छ। समुद्रमा प्रवेश गरे जस्तै वेदको अर्थमा अवगाहन गर्नु, त्यसको बोध गर्नु अत्यन्त कठिन भएको हुनाले परमात्माले महर्षिहरूलाई नियुक्त गर्नुभएको छ कि तिमीहरूले यिनी वेदको अर्थको विस्तार गर भनेर। त परम पुरुष नियुक्त, परमर्षय, परम पुरुष भगवान श्रीमन्नारायणद्वारा नियुक्त भएका, त्यो उपव्याख्यान गर्नलाई, अर्थको वेदको अर्थलाई विस्तार गर्नको लागि नियुक्त गरिएका परमर्षय ऋषिहरूले, परम ऋषिहरूले कल्पे कल्पे, प्रत्येक कल्पमा निखिल जगत उपकारार्थम, के को लागि विस्तार गरेको, किन शास्त्र प्रणयन गर्नुभयो भन्दा समस्त जगतको उपकारको लागि। वेदार्थ विस्मृत्व, उहाँहरूले पनि आफ्नो तपोबलद्वारा, किनकि ऋषि हो मन्त्रद्रष्टा, जो साक्षात् मन्त्रलाई देख्छन् उनलाई भन्छ ऋषि। त ऋषिहरूले साक्षात् देखेर त्यो वेदको अर्थलाई स्मरण गरेर, यस वेदको यो अर्थ हो भन्ने यसरी अर्थको स्मरण गरेर विधि अर्थवाद मन्त्रमूलानि, स्वतन्त्र रूपले होइन, विधि अर्थवाद मन्त्रलाई मूल बनाएर, मूल आधार बनाएर तन्मूलक धर्मशास्त्राणि, धर्मशास्त्रहरू, मन्वादी धर्मशास्त्रहरू तथा इतिहास पुराणानि च चक्रु, इतिहास पुराण पनि ऋषिहरूले रचना गर्नुभयो वेदको आज्ञा, भगवानको आज्ञा अनुसार नै।
वेदार्थ स्मरण गरेर। यो सब के को लागि हो भन्दा लोकको कल्याणको लागि। वेदको अर्थलाई बुझुन्, विधि मन्त्र, विधि अर्थवाद और मन्त्र रूपमा विभक्त भएका यिनले के गर्छन्, यसको के उपयोग छ, कसरी गर्ने, यसको के अर्थ हो भन्ने सब प्रकारले जान्नको लागि विधि अर्थवाद मन्त्रलाई आधार बनाएर धर्मशास्त्र त्यो अर्थहरूको स्मरण गरेर धर्मशास्त्रहरू र इतिहास पुराणको रचना गर्नुभयो। त्यसमा पनि वेदको पूर्व भागलाई स्मृतिहरूले व्याख्या गर्छन्, कर्म भागलाई, और उत्तर भागलाई इतिहास पुराणले। अतएव महाभारतको आदि पर्व भनेको छ इतिहास पुराणाभ्याम वेदम समुपबृंहयत्। इतिहास पुराणद्वारा वेदको अर्थ विस्तार गर्नु, इतिहास पुराणको माध्यमद्वारा। किनकि अल्पज्ञ व्यक्ति, अल्पसुध व्यक्ति वेदको अर्थ गर्न लाग्यो भने वेद पुरुषलाई डर लाग्छ अरे। वेद भगवान डराउँछन्, किन यसले मेरो अर्थको अनर्थ गरेर मलाई वञ्चना गर्छ। व्यासजीले सभा पर्वमा लेख्नु भएछ महाभारतको इतिहास पुराणाभ्याम वेदम समुपबृंहयत् विभेत्यल्पसुतात् वेदो मामयम प्रतरिष्यति। इतिहास पुराणद्वारा वेदको अर्थको विस्तार गर्नु, उपबृंहण गर्नु। अल्पसुत व्यक्तिद्वारा विभेति अल्पसुतात् वेदो, अल्पसुत थोरै श्रवण गरेर थोरै पढेछ वेदको अर्थ गर्न थाल्यो भनेपछि वेदलाई डर लाग्छ अरे। के मामयम प्रतरिष्यति, यसले अर्थको अनर्थ गरेर मलाई मेरो प्रताडना गर्नेछ, वञ्चना गर्नेछ भनेर वेदलाई डर हुन्छ। अतः इतिहास पुराणको रचना किन भएको भन्दा लोकको उपकारको लागि वेदको अर्थलाई स्मरण गरी अनि त्यसको विस्तारले वर्णन गरेको हो, लोकको कल्याणको लागि भनेर बताइयो। अब रामानुज स्वामीले अगाडि बताउनुहुन्छ वैदिक शब्द नै लौकिक पनि हुन्। लोकमा प्रयोग गरिने शब्दहरू पनि वैदिक नै हुन्, वेदबाट नै उद्धृत गरेका हुन्। एव लौकिका तेव वैदिका, जो लौकिक शब्द हुन् ती वैदिक नै हुन् भनेर यो बताउँदै हुनुहुन्छ। लौकिकाश्च शब्दा वेदराशे उद्धृत्यैव तत्तदर्थ विशेष नामतया पूर्ववत् प्रयुक्ता। लोकमा व्यवहार गर्ने जो संस्कृत शब्दहरू, जो शब्दहरू हुन् ती शब्दहरू वेदराशे, वेद भनेको के शब्दको राशि समूह, तो वेद राशिदेखि उद्धृत्य ती शब्दहरू निकाल्दै निकाल्दै त्यसबाट शब्दहरू अलग गर्दै अनि तत्तदर्थ विशेष नामतया तत्तद अर्थहरूको अग्निरूप अर्थलाई अग्नि शब्द प्रयोग, गो शब्दलाई गो व्यक्तिलाई गो रूपी अर्थलाई गो शब्दको प्रयोग, तो तत्तद अर्थ विशेष नामतया तत्तद अर्थ तत्तद पदार्थहरूको विशेष नाम रूपले पूर्ववत प्रयुक्ता, पहिले जस्तै पहिले पूर्व कल्पमाहरू पनि यस्तै प्रकारले प्रयोग गरेका थिए, त्यस्तै प्रकारले कल्पमा ऋषिहरूले यो प्रयोग गर्नुहुन्छ। त शब्दहरू उद्धृत गरेर यहाँ प्रयुक्ता प्रयुज्यन्ते प्रयोग गरिन्छन्। ब्रह्माजीले पनि यस्तै प्रकारले गर्नुहुन्छ अरे। वेद उपदेश प्राप्त गरेपछि भगवान नारायणबाट नाम रूपम च कृत्यानां, नाम रूपम च भूतानां, कृत्यानां च प्रपञ्चनम वेद शब्दे व्ययवादौ पृथक संस्था निर्ममे। देवादीनां चकार मनुजले भन्नुहुन्छ के नाम रूपम च भूतानां, वेद प्राप्त गरिसकेपछि वैदिक शब्दहरूबाट नै निकालेर उसले ब्रह्माजीले प्राणीहरूको नाम पनि नाम अनि त्यस्तै प्रकारको रूप को कस्तो छ भन्ने यस्ता प्रकारको रूप तथा उनीहरूको कर्म कसले गर्ने कस्तो कर्म भन्ने इत्यादिको प्रपञ्चनमा विस्तार वेद शब्द व्ययवादो, आदौमा सृष्टिको आदिमा ब्रह्माजीले वेद जो शब्द हो वैदिक जो शब्द राशि हो त्यसैबाट नै शब्दहरू उद्धृत गरेर तत्त देवादीनाम चकार छ, देवादीहरूको यो नाम, यो देव, यो मनुष्य, यो पशु, यो भनेर तत्त फेरि विशेष नाम त्यो सब
वैदिक शब्दबाट पनि उद्धरण गरेर यो सबै राखेको हो। लौकिकास शब्द वेदराशि उद्धृत्यैव तत्तदर्थ तत्तद पदार्थ विशेषको नाम रूपले पूर्ववत प्रयुक्ता पूर्वको जस्तै प्रयोग गरेका छन्। पारम्पर्यन प्रयोज्यन्ते त्यो परम्परा रूपले सबैले प्रयोग गर्दै आए, हामीले प्रयोग गर्दै आइएका छन्। ती शब्दहरू प्रयोज्यन्ते परम्परा रूपले पहिलेकाले गरे, ब्रह्माजीले आरम्भ गराउनु भयो, त्यहाँबाट त्यो उच्चारण गर्ने क्रम चल्यो, त्यो परम्पराले अहिले पनि प्रयोग गर्दै आएका छन्। अब शङ्का हुन्छ एक कि वैदिक शब्द नै लौकिक हुन् भनेपछि फेरि यहाँ भेद किन बताइन्छ शब्दहरूको? जस्तै ननु च वैदिका एवं सर्वे वाचका शब्दाश्चेत, जो अर्थवाचक जति शब्द छन् लोकमा प्रयोग गर्ने ती शब्दहरू यदि वैदिकै हुन् भनेपछि व्याकरणमा यो किन भेद बताइन्छ? लक्षण यो शब्द छन्दसी एवं भनिन्छ, छन्दसी भनेर भनिन्छ। भाषायाम एवं लोकमा यसरी प्रयोग छ, वेदमा यस्ता प्रकारले छ भनेर यो फेरि लक्षण भेद किन गरिन्छ? व्याकरण किन बताएछ भने शङ्का हुन्छ। जब वैदिक शब्द नै लौकिक हुन्, लोकमा प्रयोग गर्ने शब्द वैदिकै हुन् भनेपछि यो लक्षण भेद किन भयो त? त्यही प्राग धातु हो भने हो, उपसर्गहरू प्रयोग धातुदेखि पूर्व गर्नु, त्यस पछाडि फेरि अर्को सूत्रले हुन्छ छन्दसी परेपी, छन्दमा उपसर्ग पर पनि प्रयोग हुन्छ धातुदेखि, व्यवहिताश्च इत्यादि। तो शब्दहरू भेद कसरी भयो? जस्तै लेट लकार वेदैमा प्रयोग हुन्छ भन्यो, व्याकरणमा बताइन्छ। तथा शब्दहरू पनि लोकमा प्रयोग गर्दा भवती और वेदमा भनिन्छ भवाती, भवाती पनि प्रयोग हुन्छ, भवती त हुन्छ हुन्छ भवाती पनि, यो छन्दसी भनेर बताएछ। त्यो छन्द यो भेद किन गर्यो? छन्दसी एवं भाषायाम एवं इति लक्षण भेद कथम उपद्यते? वैदिक शब्द नै सबै वाचक हुन्, लौकिक अर्थका वाचक हुन् भनेपछि छन्दमा यस प्रकार प्रयोग गर्नु, भाषामा यस प्रकारले भनेर किन व्याकरणद्वारा बताइन्छ लक्षण भेद? उच्यते, यसको कारण बताउनुहुन्छ। त्यो शङ्काको समाधानमा रामोसँग बताउँदा हुन्छ तेषामेव शब्दानां तस्यामेव अनुपूर्व्या वर्तमानानां तथैव प्रयोगम। ती वेदबाट उद्धृत गरेका जो शब्दहरू हुन् तिनीहरू तस्यामेव अनुपूर्व्याम, जो वेदको अनुपूर्वी थियो, शब्दहरूको क्रम थियो त्यही छ भनेपछि त तिनी तथैव प्रयोज्यन्ते, त्यस्तै प्रकार प्रयोग गरिन्छ। परन्तु केही शब्द भिन्न छन् वेदमा प्रयोग गर्ने, त्यस यहाँको लोकमा प्रयोग गरिने अनुपूर्वी भन्दा केही फरक छन्, तिनलाई बोध गराउनु छ, व्याकरणद्वारा बताइन्छ। यो छन्दमा मात्र प्रयोग हुन्छ, जो लोकमा वेदबाट उद्धृत गरेका शब्द लोकमा र वेदमा समान रूपले प्रयोग गरिन्छन् तिनी त त्यस्तै प्रकारले छन्, लोकमा पनि वेदमा पनि त्यस्तै छन् जस्ता थिए पहिले। परन्तु जहाँ भिन्न प्रकारको छ त्यो जनाउनलाई अलिकति जो भेद हुन्छ त्यस शब्दको प्रयोग गर्दा अन्यत्र प्रयोज्यमानम अन्यथा, अन्यत्र वेदमा प्रयोग गरेका केही शब्द भिन्न छन्, तिनीहरूको अन्यथा अन्य प्रकारले हुन्छ। जस्तै उदाहरण दियो कि भगवती र भवाती, जहार लोकमा हुन्छ, वेदमा जभार पनि हुन्छ धातुको प्रयोग गर्दा। यस्तै अन्यत्र माने वेदमा प्रयोज्यमानानां अन्यथा, प्रयोज्यमान गरेर केही विशेष, अरू शब्द त समानै छन् परन्तु केही शब्द छन् जो अन्य अनुपूर्वीवाला छन्, हो त्यही बताएको व्याकरण शास्त्रले। यसको छन्दसी एवं भन्यो, यो छन्दैमा प्रयोग गरिन्छ वेदमा मात्रै भनेर तिनलाई उपदेश गरेको। बाँकी शब्द त जो समान अनुपूर्वी छन् उनी उस्तै प्रकारले लोकमा पनि वेदमा पनि त्यस्तै प्रयुक्त छन्, यति केवल फरक हो। यदि न कश्चित दोष, कोही दोष छैन। वैदिक शब्द नै लोकमा पनि प्रयोग गरिएका छन् तत्त्वार्थ विशेषमा भनेपछि व्याकरणद्वारा छन्दसी एवं वेदमा यसरी प्रयोग गर्नु, यसमा लोकमा यसरी गर्नु भनेर किन लक्षण भेद गरियो भन्दा राम्रोसँग उत्तर दिनुभयो। जसको अनुपूर्वी एक समान छ, समान अनुपूर्वी छन्, त्यस्तै शब्द छन्, तिनी त लोक र वेदमा समान छन्,
परन्तु जसको अन्यथा प्रयोग छ, आनुपूर्वमा भेद गरेर प्रयोग गरिएको छ, तिनी अन्यथा वेदमा अन्यथा अन्य प्रकारले गरिन्छ। यो उपदेश गरेको व्याकरण शास्त्रद्वारा। यदि नकासी दोष कोही दोष छैन, कोही विशेष शब्द हुन्, कोही तिनीलाई नै भेद गराएको छन्दसी एव भन्नु, छन्दसी भनेर बताइन्छ। वेदमा मात्र प्रयोग भनेको थोरै भेद छ, अरू सबै समान छन् लोक वेदका प्रयोग गर्ने शब्दहरू। त लौकिक शब्द सब वेदैबाट उद्धृत गरेका हुन्, वैदिक किन हुन् सबै। फरक यति हो, कुनै कुनै शब्द जो छन् आनुपूर्वी जसमा भेद छ, त्यसको क्रम भिन्नता छ। जस्तै उदाहरण दियो अहिले भवती र भवाती, भवती भन्ने ठाउँमा भवाती हुन्छ। जस्तै हामीले देवा भन्छौँ लोकमा प्रयोग गर्दा, वेदमा देवास पनि भन्छ। देवा भन्ने ठाउँमा देवास, देवा देवौ देवास, आज जसै रसुक भन्ने सूत्रले असुक पनि हुन्छ जसलाई, यसका देवास पनि हुन्छ। त्यो बतायो छन्दमा प्रयोग गरियो। वेदमा भनेर आज जसै रसुक असुक आगम गरिन्छ। त्यस्ता मतलब जो आनुपूर्वीमा केही भेद छ तिनी वेदमा भनेर बताइएको हो व्याकरणद्वारा। एवं इतिहास पुराण धर्मशास्त्र उपविहित सांग वेद वेद्य, यस प्रकारले हाम्रो जो शब्द वाङ्मय शास्त्र हो, हाम्रो वाङ्मय हो, हाम्रो एकदम पर्याप्त छ, शब्द राशि अनन्त छ, त्यो सबै बताइन्छ। इतिहास पुराण धर्मशास्त्र रूपी उपबृंहन जो विस्तार गर्नेवाला हुन्, तिनीले उपबृंहित विस्तार गरिएको इतिहास पुराण धर्मशास्त्र के भए अर्थ विशेषका वेदार्थको विशद गर्नेवाला उपबृंहन भए। तिनी उपबृंहन शास्त्रद्वारा उपबृंहित विस्तार गरिएको सांग वेद, वेदका अङ्ग पनि जुन छ त्यो इतिहास पुराणद्वारा, इतिहास पुराण धर्मशास्त्रद्वारा अर्थलाई विस्तार गरिएको जो वेद हो। कस्तो छ सांग, अङ्गसहित शिक्षा कल्प व्याकरण निरुक्त छन्द ज्योतिष नाम गरेका 6 वेदका अङ्ग पनि छन्। त्यो सांग अङ्गले सहित इतिहास पुराण धर्मशास्त्रद्वारा अर्थ विस्तार गरिएको अङ्गले सहित जो वेद छ, त्यो वेदद्वारा वेद्यको हो त, वेदद्वारा वर्णित भन्दा परब्रह्म भूतो नारायण, विशेष रूपले वेद वेद्य को छ भन्दा परब्रह्म रूप नारायण। ती नारायण कस्ता भन्दा वेदद्वारा वेदैद्वारा जानिनेवाला परमात्मा कस्ता भन्दा बताइन्छ रूप, उहाँको स्वरूप गुण विभूति सबै बताइँदैछ। निखिल हे प्रत्यनीका सकरेतल विलक्षण अपरिच्छिन्न ज्ञानानन्दको स्वरूप, त्यो वेदले बताइनेवाला परब्रह्म नारायणको स्वरूप कस्तो भन्दा पहिले दिव्यात्म स्वरूप बताइन्छ। निखिल हे प्रत्यनीक, समस्त दोषले रहित तथा समस्त चेतना चेतन पदार्थदेखि अत्यन्त विलक्षण, अपरिच्छेद्य, अपरिच्छेद्य माने असीमित परिच्छेदले रहित भएको ज्ञानानन्दको स्वरूप, ज्ञान आनन्द नै जसको स्वरूप छ, दिव्यात्म स्वरूप छ, यस्तो स्वरूपवाला यो त दिव्यात्म स्वरूप हो। दिव्यात्म स्वरूपका यति विशेषण भए। निखिल हे प्रत्यनीक सकलेतर विलक्षण, समस्त दोषले रहित, समस्त चेतना चेतनदेखि अत्यन्त भिन्न विलक्षण तथा अपरिच्छिन्न जो परिच्छेदले रहित ज्ञान र आनन्द नै जसको स्वरूप छ, यस्ता प्रकारको त दिव्यात्म स्वरूप हो। त्यो स्वरूपवाला तथा अब गुणहरू बताइन्छन्। स्वाभाविक अनवधिका तिशया संख्येय कल्याण गुणगणाकर, स्वाभाविक अवधि र अतिशय रहित अर्थात् सर्वाधिक असंख्य कल्याण गुणको गणहरूको आकार खानी भएका यस्ता हुनुहुन्छ। गुण असंख्य छन्, ती गुणहरू स्वाभाविक छन्। यहाँ सुलभताको लागि अहिलेसम्म जो उपनिषदहरूद्वारा
प्रमाण वचनहरूद्वारा बताइए, इनको संक्षेप संग्रह गरी बताउँदै हुन्छ रामन स्वामीले। यस्तो उहाँको दिव्यात्म स्वरूप छ, यस्ता अनन्त गुणका उहाँ आश्रय हुनुहुन्छ, यस्तो विभूति छ, यस्ता परिजन छन्, यो सबै अब संक्षेपमा भन्दै हुनुहुन्छ। जो समाचार बताएर अन्तिम फेरि संक्षेपमा सुनौ भने जस्तै अब संक्षेपमा त्यो निचोड रूपमा सुविधाको लागि संग्रह गरेर बताउँदै हुनुहुन्छ भनेका अहिलेसम्म वर्णन गरेका विषयहरूको। निखिल हेय प्रत्यनीका यो त स्वरूप थियो यहाँसम्म। यो ज्ञानानन्दको स्वरूप भगवानको स्वरूप अनुकूल सुखरूप भएको हुनाले आनन्द स्वरूप तथा स्वयं प्रकाश भएको हुनाले ज्ञान। त ज्ञान र आनन्दैको स्वरूप तथा गुणहरू यस्ता छन्, स्वाभाविक, अवधिरहित, अतिशयरहित भनेको सबभन्दा सर्वोत्कृष्ट, असङ्ख्य कल्याण गुणगणका आकर तथा स्वसङ्कल्पानुविधायी स्वरूप स्थिति प्रवृत्ति भेद चिदचित वस्तु जात परमा आफ्नो सङ्कल्पको अनुसार चल्ने भएका स्वरूप स्थिति र प्रवृत्ति जसको छ यस्ता प्रकारका चिदचित वस्तुहरू छन्। वस्तुवाला हुनुहुन्छ उहाँ। परमात्माको सङ्कल्पका अनुसार जस्तो सङ्कल्प गर्नुहुन्छ त्यसैको अनुसार अनुविधाय अनुसरण गर्ने भएको स्वरूप स्थिति, स्वरूप पनि परमात्माको सङ्कल्प अनुसार चल्छ चेतना चेतन वस्तुहरूको, तथा स्थिति पनि तथा प्रवृत्ति पनि परमात्माको सङ्कल्प अनुसार। यो सङ्कल्पानुविधाय यो सबैको विशेषण हो। सो माने परमात्मा, परब्रह्म नारायण, उहाँको सङ्कल्पको अनुसार चल्ने हुने जो स्वरूप स्थिति र प्रवृत्ति विशेष छ जसको यस्ता प्रकारका समस्त चेतना चेतन वस्तुहरू वस्तुवाला हुनुहुन्छ। चेतना चेतन वस्तुवाला ये चेतना चेतन वस्तु यो बहुब्री हो सब। स्वसङ्कल्पे सङ्कल्पस्य अनुविधायी स्वरूप स्थिति प्रवृत्ति भेदा येषां ते प्रवृत्ति भेदा तेषां ते तादृशा चिदचित वस्तुनि तिनीहरूको जात माने समूह चेतना चेतन वस्तु। ये चेतना चेतन वस्तु परमात्माको सङ्कल्प अनुसार चल्छन्। उनीहरूको स्वरूप अनि स्थिति र प्रवृत्ति यी जो छन् परमात्माको सङ्कल्प अनुसार चल्दछन्। यस्ता छन् चिदचित वस्तुहरू तथा अपरिच्छेद्य स्वरूप स्वभाव महाविभूति। अपरिच्छेद्य यस्तै छ भनेर यता गर्न नसकिने, परिच्छेद गर्न नसकिने यस्तो स्वरूप र स्वभाव छ जसको यस्तो अनन्त विभूतिवाला नित्य विभूति आदि विभूतिवाला उहाँ परमात्मा हुनुहुन्छ। तथा नानाविध अनन्त यो त नित्य विभूति बताइयो महाविभूतिले। महाविभूति कस्तो छ? अपरिच्छेद्य असीमित, परिच्छेद गर्न यति भनेर परिच्छेद गर्न नसकिने छ स्वरूप र स्वभाव जसको यस्तो अनन्त महाविभूति असीमित महाविभूतिवाला नित्य विभूतिवाला। तथा नानाविध लीला विभूति बताइन्छ यो विभूति। नानाविध अनन्त चेतनात्मक प्रपञ्च अनेक प्रकारका सुर नर तिर्यक इत्यादि अनन्त भेद भएका अथवा अचेतन पनि धेरै प्रकारका तो नानाविध अनेक प्रकारका अनन्त असङ्ख्य चेतन तथा अचेतनले युक्त भएको अचेतनात्मकमा अचेत स्वरूप जो प्रपञ्च हो, संसार हो, जगत हो, त्यो छ लीलाको उपकरण जसको लीलाको साधन, लीला गर्नको लागि क्रीडा गर्नको लागि भगवानले सब बनाएको। ये नाना प्रकारका अनन्त असङ्ख्य चेतना चेतन जो छन् चेतना चेतनले युक्त जो प्रपञ्च हो यो प्रपञ्च लीलाको उपकरण हो, लीलाका साधन हो नि। जस्तै खेल्ने गेद आदि हुन्छ त्यस्तै प्रकारको परमात्माका यी चेतना चेतन वस्तु सबै के हुन् भन्दा उपकरण हुन्। सृष्टि बनाएर यिनलाई उत्पत्ति गर्नु, पालन गर्नु, अन्तिममा सब जगतको लय गर्नु यो परमात्माको लीला हो। चेतना चेतना प्रपञ्च छ लीलाको उपकरण जसको
यस्ता परमात्मा हुनुहुन्छ भनेर वेदले प्रतिपादित परमात्मालाई प्रतिपादन गरेको छ। एक्लै हुनुहुन्न, परमात्माको यस्तो स्वरूप छ, यस्ता दिव्य गुण अनन्त गुण उहाँका छन्, अनन्त उहाँका विभूति छन्, उहाँको सङ्कल्पअनुसार चल्नेवाला तथा चेतना चेतन सबै वस्तुको स्थिति प्रवृत्ति सब परमात्माको अधीन हुन्छ। अनि तथा यस्ता अनन्त महाविभूतिले युक्त हुनुहुन्छ। नानाविध जो अनन्त असङ्ख्य चेतनहरू हुन्, यी सबैले युक्त भएको यो जगत के छ? लीलाको साधन हो परमात्माको भनेर इति प्रतिपादितम। एवं माने पूर्वोक्त प्रकारले शास्त्रहरूद्वारा, वेद शास्त्रहरूद्वारा यस प्रकारले प्रतिपादन गरियो, अहिलेसम्म वर्णन गरिएको छ। भनेर यो निचोड रामानुज स्वामीले बताउनु भयो। अहिलेसम्म विस्तार गरी शास्त्रहरूद्वारा बताएर अनि सबैले परमात्माको स्वरूप गुण विभूति वर्णन गर्दछन्। भगवानका अनन्त विभूति छन्। परमात्माको नित्य धाम छ, परिजनहरू छन्, पत्नीहरू पत्नी पनि परमात्माकी नित्य सब हुनुहुन्छ उहाँ जस्तै भन्ने यो सब शास्त्रद्वारा सिद्ध गरियो, वेदले बताइयो र वेदद्वारा प्रतिपादन गर्ने मुख्य परब्रह्म नारायण हुन्छ। इतिहासले युक्त वेदको उपबृहण गर्ने इतिहास पुराण धर्मशास्त्र त्यसले सहित जो वेदाङ्गहरू हुन्, वेदाङ्ग के को लागि? वेदको अर्थलाई जान्नको लागि नै वेदका अङ्ग हुन् ती। तत्तत बताइन्छ, अमुक फलानु यो हो, फलानु यो हो, वेदको अङ्ग हो। मुखलाई व्याकरणलाई वेदान्तको वेदको मुख भनेछ, मुखम व्याकरणम प्रोक्त भनेर। यस्तै प्रकारले कोही आँखा रूप, कोही हात रूप, वेदका सबै वेदका उपकार गर्ने वेदाङ्गहरू हुन्। इतिहास पुराणद्वारा धर्मशास्त्रद्वारा त्यो वेदको अर्थको विस्तार गरिएको हुन्छ। त्यो समस्त वेदले परमात्माको यस्तो स्वरूप छ, यस्ता दिव्य गुणहरू अनन्त असङ्ख्य छन्, अनि यस्ता दिव्य उहाँका गुणहरू विभूतिहरू छन्। चेतना चेतन समस्त वस्तु परमात्माको सङ्कल्प अनुसार नै चल्ने हुन्छन् र यो चेतना चेतन मिश्रित यो जगत छ, यो परमात्माको लीलाको उपकरण हो भनेर यो शास्त्रले बताउँदछन् भनेर विस्तार गर्नुभएको यहाँसम्मको जो यो अर्थ विशेष हो, रामानुजले प्रतिपादन गरेको रहस्य अर्थ हो। यसलाई अनुभव गर्दै आजको यो कालक्षेपलाई यहाँ नै स्वाध्यायलाई विराम दिइन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद धर्मास् ते वै सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।